अहिले हामीहरू पाल्पा जिल्लाको सिद्धेश्वर गाविसमा छौँ, जुन गुल्मी जिल्लाको छिमेकी जिल्ला हो। गुल्मी जिल्ला र पाल्पा जिल्ला छुट्याउने एउटा रेडी खोला छ, जुन हामीले क्रस गरेर आइसकेका छौँ। अहिले हामीले देख्न सक्छौँ, देखिरहेका छौँ, हाम्रो गाविस दोङ्गा गाविस 79 गाविसमध्ये दोङ्गा गाविस एक अहिले हामी भ्यू देख्न सक्छौँ। ऊ त्यो जुन छेड, त्यो छेड दुईवटा छेडको बिचमा छ दोङ्गा दोङ्गा भ्याली। यतापट्टि वारिपट्टि देखिने एउटा दोङ्गा गाविसको वार्ड नम्बर 2 मोहोरे हो भने, उता पारिपट्टि देखिने पारिपट्टिको डाँडो चाहिँ वडा नम्बर 9 हो, 9 र 5 देखिन्छ। सुपा देउराली नजिकै पर्छ त्यो डाँडो, त्यो चाहिँ अर्घाखाँचीमा पर्छ। जुन दोङ्गा गाविस एउटा प्रकृतिले पनि साथ दिए जस्तो छ, सिमाना पाल्पामा पर्छ भने नजिकै पाल्पा पनि सिमाना जोडिएको छ, अर्घाखाँचीसँग पनि जोडिएको छ। जुन दोङ्गा भ्यालीको डाँडोबाट हामीले हिमाल अहिले बादल लागेको कारणले गर्दा हामी अलि देख्न असमर्थ छौँ। त्यो पारीको अहिले देखिरहेका छौँ हामी तमघास, गुल्मी जिल्लाको सदरमुकाम तमघास हो। जुन त्यो ठुलो डाँडो चाहिँ त्यो रेसुङ्गा हो। यो दृश्य दौगा चढ्ने जुन मेन बाटो हो, जुन सुरुको बाटो, उकालो चढ्ने बाटो गरीखुट्टाको दृश्य हो यो, जुन हामी जो ग्रुप घरहरू देखिरहेका छौँ। दौगा निक्लिनको लागि यो बाटो ठाडै माथि आउनुपर्दछ, जुन करिब गाडीमा 20 मिनटको बाटो हो, तपाईँ देख्न सक्नुहुन्छ। वार्ड नम्बर 4 नौधारा भन्छ। अहिले देखिरहेको दृश्य हो जाइको रुख हो। यो तस्बिर हो दौगा गाविसको एउटा वार्ड मोरे पर्दछ, जुन हामी दृश्य देखिरहेका छौँ 2 र 1। त्यो छेडमा देखिरहेको खोला र त्यो सानो बजार जस्तो देखिस, त्यो मनभाग तपाईँ यदि आफ्नो घरबाट टाढा भए तापनि आफ्नो गाउँलाई हेर्नको लागि यादलाई बिर्साउनको लागि यो भिडियोको तपाईँहरूलाई पस्किन म कोसिस गरेको छु, तपाईँहरू देख्न सक्नुहुनेछ आफ्नो गाउँ, हाम्रो सुन्दर गाउँ दौगा। पारीका पहाडहरू पाल्पाका हुन् भने यो अहिले देखिरहेको दृश्य हो साउने असारेको, जुन पाल्पा जिल्लामा पर्दछ। यो दृश्य हो मोहरे, दौगा मोहरे तपाईँहरू देखिरहनु भएको छ। यो वडा नम्बर 3
हो जुन ठाउँलाई काउले भनिन्छ। कति छ यसमा पानी? हजुर कति? एक वर्षलाई पुग्छ? पुग्छ ए कति हजार लिटरको ट्याङ्की हो तपाईँलाई कति थाहा छ? ए कति वर्ष भयो यो बनाएको? यो दौवाको रेन वाटर कलेक्सन ट्याङ्की हो जुन डोङ्गावासी जनताहरूलाई पानीको अत्यधिक दुःख छ, त्यस कारणले आफ्नो व्यक्तिगत रूपमा यो ट्याङ्की बनाउनु भएको छ जुन करिब एक वर्षलाई यसले खाना पुग्छ, पानी खाना पुग्छ, पिउनको लागि मात्रै पुग्यो जुन चाहिँ यो वडा नम्बर 3 पर्दछ। ए 7 पर्छ यो? ए ल, यो वडा नम्बर 7 पर्दो रहेछ। यो वडा नम्बर 3 हो। अहिले म जाँदैछु गढीमाईको थान जुन ऐतिहासिक मन्दिरहरूमध्ये गढीमाईको मन्दिर पनि एक हो। जुन बाटो जानको लागि मलाई एकजना भाइ सहयोग गरिरहेका छन् जुन हामी देख्न सक्दछौँ। यिनले बाटो देखाइदिइरहेका छन् मलाई। यो डोङ्गा गाविसको सबभन्दा हाइटमा रहेको बस्ती हो जुन जुन बस्तीमा यति माथि हामीहरू देख्छ। यहाँको लागि यहाँ डोङ्गामा पानीको सङ्कट भएको कारणले घर घरमा रेन वाटर कलेक्सन ट्याङ्कीहरू छन् जुन हामी देख्न सक्दछौँ। यो हो रेन वाटर कलेक्सन। डोङ्गाको सबभन्दा हाइटमा रहेको मन्दिर हो गढीमाईको मन्दिर जुन ऐतिहासिक पृष्ठभूमिलाई यसले वटेको छ। जुन पृथ्वीनारायण शाहको पालामा 22-24 राज्यहरू थिए, पश्चिममा 22 राज्यहरू थिए। जब एकअर्कामा भुरे राजाहरू फाइट गर्दथे यस्तै अल्गा अल्गा डाँडामा बसेर वरिपरि फाइट गर्दै युद्धस्थल बनाउँदथे यो गढीमाईको मन्दिर। डोङ्गाको सबभन्दा हाइटमा रहेको मन्दिर हो यो। डोङ्गा भ्यालीमा रहेका पुराना धार्मिक मन्दिरहरूमध्येको एक हो यो मन्दिर जसको नाम हो मालिका। यो डोङ्गा भ्यालीको दक्षिणपट्टिमा रहेको डाँडा कोटपाखा भन्ने ठाउँमा रहेको छ
जुन मन्दिरमा विजया दशमीको अवसरमा विभिन्न घरहरूबाट भाकल गरिएका भेडा, कुखुरा, बाख्रा, पाडाहरूको बलि दिने गरिन्छ। अलि सिधा देखिरहेको गल्दा पनि भनिन्छ, जुन हामी सिधा देखेका घरहरू गल्दा पनि हुने, त्योभन्दा ऊ पारिपट्टिको तारावीर भनिन्छ, त्योभन्दा वरि वारिपट्टि गैरवारी भनिन्छ, जुन दृश्य हामी देखिरहेका छौँ। प्रकृतिको सुन्दर ठाउँ दङ्गा हो। गहुङ्गाको मन्दिर जुन कोटपाखाको डाँडामा रहेको छ, जुन मन्दिरमा विजया दशमीको अवसरमा विभिन्न घरहरूबाट भाकल गरिएका भेडाहरू, कुखुरा, बाख्रा, पाडाहरू यहाँ बलि दिने गरिन्छ विजया दशमीको अवसरमा। यो दृश्य हो गाउँको, जुन हामी डुङ्गा भ्यालीको प्रमुख समथर भूभागमध्ये एक हो। अहिले देखिरहेको दृश्य हो भरथान भन्ने, जुन बाराही मन्दिर छ त्यहाँ। अहिले हामी देखिरहेका छौँ गैराबारी टोल नियर जाइकरुख, जुन हामी गाडीको बाटो पनि देख्न सक्दछौँ। यो हो गाउँ, जुन हामीले यहाँबाट भएर खाने पनि देख्न सक्दछौँ। यो हो दौगा भ्याली, योभन्दा पारिको डाँडा कोटपाखा डाँडा हो, जुन म यसभन्दा पहिल्यै भनिसकेको थिएँ। गहुङ्गा मालिका कोटपाखा डाँडामा छन् मन्दिर, हामी सिधाको दृश्य देख्न सक्छौँ। योभन्दा सिधाको डाँडो हो रेसुङ्गाको डाँडो, जुन गुल्मीको सदरमुकाम तम्बास नजिक पर्दछ। यो 7 नम्बर वार्ड भने, यसको पछाडि छ डुङ्गाको सक्रिय रूपमा आफ्नो सहभागिता जमाउने वडा नम्बर 9। अहिले देखिरहेको दृश्य हो दौगा भ्यालीको दृश्य, जुन हामी देखिरहेका छौँ। त्यो हामी देखिरहेको बस्ती भनेको 3 नम्बर वार्ड हो भने, जुन हामी देखिरहेका छौँ समथर भूभागको दृश्य, जुन हो गाउँको समथर भूभाग, जुन मेन समथर भूभाग हो।
अहिले हामी देखिरहेका छौँ बिचमा दुईवटा रुख, जुन रुखमा रुखको साइडमा ब्रह्मा मन्दिर रहेको छ, जुन भनिन्छ भरथानको मन्दिर भनिन्छ जुन ठाउँलाई। जुन हामीले देखिरहेको दृश्य हो जाबुन टोलको, त्यो डाँडामा रहेको एउटा जुन दृश्य हो मन्दिरको दृश्य हो, जुन मन्दिर हो कालिकाको मन्दिर। यो माथि अहिले देखिरहेको दृश्य हो जाबुन टोलको, जुन हामी देख्न सक्छौँ माथि थोरै चुचुरो भागमा मन्दिर देख्न सक्छौँ। त्यो मन्दिर हो कालिका मन्दिर, जुन जाबुन टोलमा पर्दछ, वडा नम्बर 7 मा। यहाँबाट हामीले थोरै गाउँको दृश्य पनि देख्न सक्छौँ जुन अहिले देखिरहेका छौँ। अहिले देखिरहेको डाँडो कोटपाखाको डाँडो हो। त्यो हामी अहिले थोरै सेतो देखिएको भाग चाहिँ बलिया हो, जुन यो डोङ्गाको बेसी भनिन्छ। यो दुईवटा सल्लाको सिँढबाट हामी देखिरहेका छौँ बस्ती, त्यो दमारा टोल हो। परको दृश्य चाहिँ डाँडा हो, डाँडा जुन हामी एउटो घर देख्न सक्छौँ त्यहाँ त्यहाँ। हामीले देखिरहेको दृश्य हो जाबुन टोलको, त्योभन्दा माथिको बस्ती नयाँबारी टोल हो भने, त्योभन्दा अब अहिले हामी देखिरहेका छौँ दोङ्गाको स्कुल नेरा निमावी, त्योभन्दा अगाडि हो हो जुन भनिन्छ तिलियार चौर, र त्योभन्दा पारीका डाँडाहरू अराखाँची हुन्, अराखाँचीका डाँडाहरू हुन्।
यो युट्युबमा हालिदिनु पर्छ है, दोङ्गाको नाममा युट्युबमा हालिदिनु पर्छ। परम्परागत रूपमा यहाँ दोङ्गा गाविसमा कुनै पनि विशेष कार्यक्रम छ भने एउटा यहाँको परम्परागत रूपमा जुन परम्परागत भाषामा बोलिने कटवाले भन्ने एकजना अग्रज हुनुहुन्छ, उहाँले अहिले हाक हालिहरनु भएको छ। भोलि खोप केटाकेटीको लागि खोप दिने दिन भएकोले उहाँले हाक हालिरहनु भएको छ। यो दोङ्गाको एउटा पुरानो चलन मध्येको एक हो। उहाँले हाकालिरहनु भएको छ। हाम्रो दाजुले हाकाली हाँसक्नु भएको छ। उहाँको नाम आफैले भन्नुहुन्छ, उहाँ कहाँको कुनको छोरो कसको छोरो सबै भनिदिनुहोस् अरे। ल भनिदिनुहोस् तपाईँ कसको छोरो हो, तपाईँको नाम के हो सबै भनिदिनुहोस्। कालबहादुर नेपाली हो मेरो नाम। भन्नुहोस् कसको छोरो हो। बाउको नाम रणबहादुर हो, म तिन नम्बरको कालबहादुर नेपाली हो। कति हाक पाल्न 50 सालबाट हाक पारेको हो हजुर। अहिले 21 वर्ष भयो हजुर। हजुर म यस्तै तरिकाले हाक पार्दै जन पाल्दै गरेको छु हजुर। ठिक छ, अहिले भन्नु केही छ भन्नुहोस्। छैन होला। भन्नुहोस् भन्नुहोस्। अनि कस्तो छ यो त्यो हाकाली तपाईँलाई म छोडौँ जस्तो लाग्छ कि गर्ने हो? सकिन्छु नि गर्ने हो, जनताको सेवा गर्ने हो, जनताले म यहाँ गर्नुहुन्छ, राम्रै छु। त्यसो भए त ठिक छ, ल राम्रोसँग गर्नुहोस्। कले कले भन्छ ल यो दोङ्गा गाविसको मुटु हो, जहाँ यहाँ गाविस स्वास्थ्य चौकी स्कुल सबै छन्। यो जुन हामीले देखिरहेका छौँ त्यो चाहिँ स्वास्थ्य चौकी हो। यस यसभित्रै सबै अहिले आफ्नो सेपरेट नभएको कारणले दोङ्गा गाविसको कार्यालय पनि यहीँभित्रै छ।
हुलाक पनि यही भित्रै छ। माओवादीले माओवादी द्वन्द्वकालमा यही माओवादीले भत्काइदिएको कारणले गाविस पनि यही गाभिएको छ। ढुङ्गा गाविसको यो खोलेन डाँडा भन्ने डाँडो हो यो। हामीले देखिरहेका छौँ यो ठाँटी, यसमा परम्परागत रूपमा देहावसान भएका पितृहरूका लागि 13 दिनको क्रियापत्री कार्य हुन्छ। यसमा यहाँ दौगा एउटा प्रकृतिको सुन्दर ठाउँ हो, जुन गुल्मी जिल्लाको एउटा विकट गाविसमध्ये एक हो। यो दौगा गाविस जस्तो यस्तो गाविस हो कि जुन दुईवटा जिल्लामा जोडिएको छ। एउटा पाल्पा जिल्ला जुन हामीले देखिरहेका छौँ, अर्को एउटा अर्को छ अर्घाखाँची। अर्घाखाँचीको सिमानामा हाम्रो दौगा गाविसको बेसी छ, जुन जसलाई बलिया खोला भनिन्छ, त्यो हामीले देख्न सक्छौँ। यहाँबाट हामीले दृश्य देख्न सक्छौँ, यसलाई भुवाने जाने बाटो भनिन्छ, गैरा पोखरी पनि भनिन्छ। जुन जस्तै हामी अहिले अहिले देखिरहेका छौँ ठुल्ठुला आँपका बुटहरू, पिपलका बुटहरू, काकुरीका बोटहरू। यो आँपको बुटो भएको ठाउँलाई यहाँ मिगाडे भनिन्छ। पहिला मिगाडेको थियो यहाँ का चिउरीहरू पेल्ने तेल गर्ने मेसिन थियो, त्यही भएर मि गाडेको थियो, त्यही भएर मि गाडे भन्छन् यो ठाउँलाई। यो मेन यसलाई खोले डाँडा भनिन्छ। विशेष गरी यहाँबाट दौगाको दौगावासी आधा प्रतिशत दौगावासीहरू जुन बेसीमा निर्भर छन्, जुन यहाँबाट बेसी बलिया खोला अर्घाखाँची र गुल्मीको सिमाना जुन दौगा गाविसको गाविससँग जोडिएको छ, जुन बलय भनिन्छ त्यो बेसीको फाँटलाई, त्यही फाँटको दोभान अर्घाँची र गुल्मीको दोभानमा जुन बलय खोला छ त्यो यहाँबाट देखिने भएकोले यहाँ खोले डाँडा भनिन्छ। त्यहाँबाट खोलो हेरिन्छ, यहाँबाट रिडी खोला र वाक्ली खोला दोभान छ, जहाँ अहिले त्यहाँ घाट बनाउने निर्णय गरेका छन् दौगावासीहरूले। पहिला ऋणी लिएर जान्थे, अहिले चाहिँ दौगावासीहरू लिएर जाने ऋणी लिएर जाने गरिन्थ्यो, अहिले चाहिँ बलिया खोला लिएर जाने निर्णय गरिएका छन्। जुन हामीले देखिरहेका छौँ बलिया खोला, त्यो अति नै सुन्दर फाँट हो, जुन अहिले अत्यधिक सुन्दर फाँट भए तापनि अहिले त्यहाँ खेती गर्ने दुःख गर्ने पिँढीहरू बजारतिर होमिएको कारणले अहिले बाँझै रहने स्थिति आएको छ। बेसीका खेतहरू जुन हामीले देख्न सकिन्छ, जुन यहाँबाट देखिरहेका छौँ हामीहरू। यो पारीका डाँडाहरू हाम्रो यो लेक हो, जुन अर्घाँचीका लेक पणेना खिदिम पाल्पा यतातिर यतापट्टि पाल्पा पर्दछ, जुन पाल्पा छहरा आदि पर्छन्। यो पोखरीको नाम हो गैरा पोखरी, जुन पोखरी दोङका अरू पोखरीको पानीभन्दा
अलि सफा र स्वच्छ हुने गर्दछ। जुन पहिला पानीको समस्या भएको बेला यो पानीको पिउनको लागि प्रयोग गरिन्थ्यो, अहिले चाहिँ फिनिडा र आफ्नो व्यक्तिगत लगानीबाट बनाएका ट्याङ्की जुन रेन वाटर कलेक्सन गरेर दौवलीवासीहरू खाने गर्दछन्। अहिले यो पोखरीको पानी अहिले डिगालाई मात्रै खुवाउने गरिन्छ, गाईबस्तुलाई मात्रै। एउटा पुराना सिलाउने दाई ओडारे ओडारे भनेर चिनिन्छ, जुन उहाँ ठुल दाई हो, दौवासीलाई सिलाएर उहाँले सहयोग गर्दै सेवा गर्दै आउनुभएको छ। धेरै पुराना सिलाउने दाईमध्ये एकजना हुनुहुन्छ, उहाँ बोलडाँडा भन्नुहुन्छ, जुन तिलारचौ नजिकै हो। केही भन्न केही भन्नुहुन्छ तपाईँ? सिलाउनु त सिलाउने काम त छोडिदिनु होइन नि, अझै छोडिदिनु होइन। अरू केही भन्नु छ? बुढो भइयो जान्दिन हे भगवान् भन्ने, अब मर्ने बेला भयो, 70-75 भइयो भन्ने यही हो हजुर। हजुर भवाने भन्ने ठाउँमा अहिले मोटरबाट छ, बाइकमा जाँदैछौँ। यो भ्यू हो अर्घाँचीको, जुन भ्यू हामीले देखिरहेका छौँ, अर्घाँचीको भ्यू देखिरहेका छौँ। अहिले हामीले देखिरहेको दृश्य हो भिरकुना, जुन त्योभन्दा तल हामी देख्न सक्छौँ परालधारा, त्योभन्दा तल देख्छ देख्न सक्छौँ हामी खरखरे चौतारा, पारीको डाँडो हो पाल्पाको। भिरकुना भन्ने ठाउँ दौवाको सबभन्दा हाइटी बस्तीहरूमध्ये एक हो, जुन हामी देखिरहेका छौँ। यो बाटो गहिरा जाने गहिरा, टायर चट्टै काट्छ। अहिले हामी भवानी जाँदैछौँ भक्ति दाईको बाइकमा, अब हामी पुग्न आँटिसक्यो। अहिले हामी भवानी पुग्यो, हामी भुवानी पुगिसकेका छौँ। यो पोखरी दौवाको सबभन्दा ठुलो पोखरी हो, यो दौवावासीको लागि बहुत सजिलो र सुविधा दिने पोखरी हो।
दङ्गलीवासीहरू यही पोखरीको पानी ले लुगा धुने नुहाउने गर्दछन्। अरू पोखरी छिटो सुक्ने कारणले यो कहिले यो नसुक्ने, छ महिनासम्म नसुक्ने र छ महिनापछि पानी पर्ने भनेको यो सुक्ने टाइम भनेको बिरलै हुन्छ। जुन अहिले लुगा धोइरहेका छन् डोङ्गावासी पश्चिम पोखरी दिदीबहिनी, यी डोङ्गाका भुवानेका ढुङ्गा हुन् जुन तपाईँहरू देख्न सक्नुहुन्छ, गब्राङ्ग छन्। यी अत्यन्त स्ट्रङ ढुङ्गा हुन्, यिनको यिनीहरूलाई फोर्न पनि गाह्रो हुन्छ किनकि यिनी अलिक गोला खालके ढुङ्गा भएकोले। भुवानीको डाँडा भन्छन् यहाँ, डाँडा भन्छन् जुन यहाँ अर्याल बस्ती छ। रेन वाटर कलेक्सन गर्ने व्यक्तिहरू यो बर्खामा आएको पानी सङ्कलन गरी गरेर यसमा खाने गरिन्छ जुन पानी हो रेन वाटर कलेक्सन ट्याङ्की। के के हुनुहुन्छ यहाँ तपाईँ? अहिले यहाँ को कहाँ त माइजुर? त्यहाँ खर काटेर उठेर खर काटेर खरमा रहेछ, पानी आउँदै रुप्दै गरौँ। त्यहाँ पल्टेर त मेन गान्छेलाई बोलाएर त्यही को छ हामीले, कोही पनि छ यहाँ सङ्गीत। यो बस्ती हो भुवा नै जुन थर्का बस्ने गर्दछन्, अर्याल थर्का, अर्याल रेश्मी झेडी यो दृश्य हो डोङ्गा वडा नम्बर 8 को लास्ट जुन भनिन्छ पश्चिम पोखरा बगाले भनिन्छ, त्यहाँ पनि थोरै बस्ती छ जुन हामीले देखिरहेका छौँ। त्यो वडा नम्बर 8 को लास्ट बस्ती भएको ठाउँ हो जुन ठाउँलाई बगाले भनिन्छ, जुन अहिले हामी देखिरहेका छौँ। अहिले हामी देखिरहेको दृश्य हो अराखाँची हो जुन गुल्मीको सिमाना पर्दछ। गुल्मीको अहिले हामी देख्न सक्दछौँ बलिया अराखाँचीको फर्साटा कुरा क्याम्पस, जुन क्याम्पसमा डोङ्गावासी विद्यार्थीहरू डोङ्गाका विद्यार्थीहरू जुन हाई स्कुल पढ्नको लागि फर्साटा कुरा जान्थे। पहिला हाई स्कुलको अभाव थियो गुल्मीमा, अहिले हाई स्कुल यहीँ डोङ्गामै खोल्न सफल भएको छ डोङ्गा। यो हो पश्चिम पोखरा बगाले, यो दृश्य हो। यो भ्यू पश्चिम पोखरा हो जुन हामीले देखिरहेका छौँ, त्यो घर हो रेशबहादुर
राणा को मत्ती कोटपाखा हो कोटपाखी भन्नी बुवा घर हो यतापट्टि अराखाँची हो भने यतापट्टि गुल्मी हो यो देखिरहेका यो सल्लाघारीको भिड सल्लाघारी पश्चिम पोखरामा पर्छ जुन वार्ड नम्बर 9 मा पर्दछ वडा नम्बर 9 मा पर्दछ यो यहाँ एउटा बालुवा खानी पनि छ जुन डुङ्गाको लागि अति नै डुङ्गाको सोर्सहरूमध्ये एक हो यो बालुवा खानी पनि यो वडा नम्बर 9 मा पर्दछ यो दृश्य हो डुङ्गा गाविसको वडा नम्बर 9 मा आलम